नमस्कार, टुडे न्यूजमा स्वागत छ। म एन्जल। सुरु गरौँ मध्य प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेट ल्याउने अन्तिम तयारीमा रहेको प्रसङ्गबाट। मध्य प्रदेश सरकार आगामी आर्थिक वर्षको बजेट ल्याउने अन्तिम तयारीमा रहेको छ। शुक्रबार प्रदेश सभामा अर्थमन्त्री सञ्जय कुमार यादवले विनियोजन विधेयक 2080 प्रस्तुत गरेका छन्। विधेयकको सिद्धान्त र प्राथमिकता संसदमा मन्त्री यादवले प्रस्तुत गर्दै विधेयकले यस वर्ष उत्पादनशील क्षेत्रलाई प्राथमिकतामा राखेको बताए। उत्पादकत्व क्षेत्रमा वृद्धि गरिनेछ। उत्पादनशील क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी गरी रोजगारका अवसर बढाइनेछ। समग्रमा समृद्ध अर्थतन्त्र र उत्पादनशील तथा कृषिमा केन्द्रित बजेट रहनेछ। हरेक प्रकारका लगानीलाई सुरक्षित गरिनेछ। राजस्व सङ्कलनलाई प्रविधि मैत्री बनाइनेछ। विनियोजन विधेयकमा व्यवस्था गरिएको उनले जानकारी दिए। उत्पादनशील तथा परिणाममुखी योजनालाई प्राथमिकता दिइने सरकारको तयारी रहेको बताउँदै उनले प्रादेशिक गौरव र रणनीतिक आयोजनामा रकम अभाव हुन नदिई बजेट कार्य नबनलाई परिणाममुखी बनाइने बताए। आगामी आर्थिक वर्षको बजेट दिगो विकासका लक्ष्य सहित फराकिलो बनाइने चर्चा गर्दै उनले साधारण खर्चमा वृद्धि हुँदै गएको र आशारे विकासको प्रवृत्ति अझै मौलाएको यस्ता क्रियाकलापलाई आगामी बजेटमा निरुत्साहित गर्ने मन्त्री यादवले बताए। अनुत्पादक क्षेत्रको कटौती गरिनेछ, तर विगतको नीति तथा कार्यक्रम र बजेटमा बाचा गरिएको सकारात्मक प्रतिबद्धताप्रति केन्द्रित रहने र प्राविधिक शिक्षामा जोड दिइने, प्राविधिक विश्वविद्यालयको भौतिक संरचना बनाइने र 70देखि पर्सासम्मको प्रादेशिक स्वायत्त लोक मार्ग निर्माण गर्ने एक निर्वाचन एक सडक कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 5-5 किलोमिटर सडक र मझौला सिँचाइको लागि पूर्वाधार निर्माण गरिने उनले बताए। कृषि क्षेत्रमा विद्युतीकरण विस्तार गरी कृषिलाई व्यावसायिक नाफामूलक बनाइने र आगामी 2083 सालमा हुने 11औं राष्ट्रिय खेलकुद मध्य प्रदेशमा सम्पन्न गर्न खेल पूर्वाधारको विकास गरी खेलकुद व्यवस्थापनको लागि प्रदेश खेलकुद परिषद गठन गरिने मन्त्री यादवले जनाए। नयाँ नागरिकता ऐन अनुसार आइतबारदेखि नागरिकता प्रमाणपत्र वितरण सुरु हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेपछि सरकारले राजपत्र सूचना प्रकाशित गरे पनि नयाँ नागरिकता ऐन अनुसार नागरिकता वितरण सुरु भएको छैन। जिल्ला प्रशासन कार्यालयहरूले गृह मन्त्रालयको परिपत्र कुरेर बसेका थिए। गृह मन्त्रालयले शुक्रबार 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र पठाउँदै नयाँ ऐन अनुसार नागरिकता वितरण सुरु गर्ने भनेपछि मुलुकभरका जिल्ला प्रशासनहरूले आइतबारदेखि नागरिकता वितरण थाल्ने भएका छन्। धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले गृह कार्यको परिपत्र आइपुगेको तर विपद व्यवस्थापनको कार्यक्रममा व्यस्त रहेको कारणले हेर्न भ्याएन आइतबार सूचना प्रकाशन गरेर अनलाइन फर्म भर्न आह्वान गर्ने जानकारी दिए। नागरिकता ऐन जारी भइसकेको छ। उनले भने गृहले परिपत्र पठाएको छ, तर हामीले आउने बित्तिकै नागरिकता वितरण सुरु गर्छौं। परिपत्र आए आइतबारदेखि नै नागरिकता वितरण सुरु गर्छौं। जिल्ला प्रशासन कार्यालय रौतहटले पनि आइतबारदेखि नागरिकता वितरण गर्ने तयारी थालेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भएको नागरिकता सम्बन्धी नयाँ ऐनले पुरानो कानून मुख्य 4वटा परिवर्तन गरेको छ। गृहको परिपत्रसँगै आइतबारदेखि नयाँ कानून अनुसार जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानले आमाको नामबाट मात्र नागरिकता लिनेहरूले र विदेशी बाबुबाट जन्मिएका नेपाली महिलाका सन्तानले पनि नागरिकता पाउने छन्। त्यस्तै गैर आवासीय नेपालीले राजनीतिक बाहेकका अधिकार प्राप्त गर्नका लागि पनि नागरिकता पाउनेछन्। नयाँ कानून अनुसार 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवैको नेपाली नागरिकता देखाएर 16 वर्ष पुगेपछि वंशजको नागरिकता पाउनेछन्। यो कानून अनुसार महिलाले आफ्नो नामबाट मात्र सन्तानलाई नागरिकता दिलाउन 4वटा शर्त पूरा गर्नुपर्ने छ। नेपालमै जन्मेको हुनुपर्ने, नेपालमै बसोबास गरेको हुनुपर्ने, बाबुको पहिचान नभएको हुनुपर्ने र बाबुको पहिचान नभएको घोषणा गर्नुपर्ने शर्तमा उल्लेख छ। पुरुषले आफ्नो नामबाट मात्र सन्तानलाई नागरिकता दिलाउनका लागि कुनै पनि शर्त पूरा गर्नु पर्दैन। उनीहरूले आफ्नो नागरिकता देखाएर सजिलै सन्तानलाई नागरिकता दिलाउन सक्नेछन्। महिलाले भने आफ्नो नामबाट नागरिकता दिलाउन जाँदा बच्चाको बाबुको पहिचान छ या छैन भन्ने प्रश्नको सामना गर्नुपर्ने छ। बाबुको पहिचान छ भने देखाउनु पर्ने र छैन भने किन नभएको त्यसको बेहोरा खुलाउनु पर्ने छ। बच्चाको नागरिकता बनाउने बेलासम्म पहिचान नभएको बाबु पछि आएर सन्तान दाबी गर्यो र ऊ जैविक रूपमा बाबु भएको प्रमाणित भए आमाले सजाय भोग्नु पर्ने यो विधेयकले व्यवस्था गरेको छ। यस्तो अवस्थामा महिलाले 1 वर्षदेखि 3 वर्षसम्म कैद वा 1 लाखदेखि 3 लाख रुपैयाँसम्म
जरिवाना वा दुवै सजाय हुनेछ। अङ्गीकृत नागरिक यो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख बन्न पाउने छैनन्। अङ्गीकृत नागरिक यो देशको नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेर जन्मिएको सन्तानमाथि उल्लेखित राज्य प्रमुख पदहरूमा पुग्न पाउने छैन। तर विदेशी महिला र नेपाली पुरुषबाट जन्मिएको सन्तानलाई भने त्यस्तो कानून बन्देज हुने छैन। नयाँ ऐनमा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राखिएको छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मको आधारमा उनी वा उनको बाबु आमा बाजे बजे नेपालको नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था नयाँ कानूनमा छ। यसरी गैर आवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले नेपालमा रहँदाको आफ्नो नागरिकता अथवा बाबु आमा बाजे र बजे साबिकमा नेपालको नागरिक रहेको प्रमाणपत्र पेश गर्नुपर्ने अनुसारको मिथिला बिहारी नगरपालिकाका स्वास्थ्य कर्मी तलब भत्ताको माग गर्दै विगत 11 दिनदेखि आन्दोलन भएका छन्। उनीहरूले आकस्मिक बाहेकका सबै सेवा बन्द गरी आन्दोलनमा उत्रिएका छन्। उनीहरू विगत 8 महिनादेखि बाँकी रहेको आफूहरूले तलब भत्ताको व्यवस्था गर्न र पोसाक भत्ताको रकम उपलब्ध गराउन माग गर्दै धरना बसेका छन्। नगर कार्यपालिकाको कार्यालय तारापट्टिको मूल गेटमा उनीहरू विभिन्न 6 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएको सङ्घर्ष समितिका अध्यक्ष ओम प्रकाश यादवले बताए। उनले दिनरात नभनी स्वास्थ्य कर्मी खटिरहेकोमा आफूहरूले विगत 8 महिनादेखि सेवा सुविधा नपाउँदा हातमुख जोड्न समेत समस्या भइरहेको बताए। आर्थिक वर्ष 80-81 देखि नियमित रूपमा तलबको व्यवस्था गर्ने, हरेक स्वास्थ्य चौकीमा औषधिको सहज व्यवस्थापन गर्ने, विगत 3 वर्षदेखि बाँकी रहेको नागरिक लगानी कोष र सञ्चय कोषको रकम समयमै जम्मा गर्ने उनीहरूले माग अघि सारेका छन्। सङ्घर्ष समितिका अध्यक्ष यादवले मेयरदेखि हाकिमसम्म यस वर्ष स्वास्थ्य कर्मीको लागि बजेट नै नआएको भन्दै पन्सिन खोजेको आरोप लगाए। उता धनुषाको छिरेश्वरनाथ नगरपालिकामा पनि करारका कर्मचारीहरू विगत 10 दिनदेखि धरनामा बसेका छन्। नगरपालिकाले 2074 सालपछि नियुक्त भएका करारका कर्मचारीहरूको म्याद थप नगर्ने निर्णय गरेपछि उनीहरू जेठ 10 गतेदेखि धरनामा बसेका छन्। सोही क्रियाकलापमा विगत 6 वर्षदेखि कार्यरत करारका कर्मचारी जमेल अख्तरले राजनीतिक पूर्वाग्राही रूपमा आफूहरूमाथि विभेद भएको बताए। कार्यपालिकाले करारका कर्मचारीलाई करार अवधि नथपेपछि आफूहरू बाध्य भएर धरनामा बसेको उनले बताए। उनले नगर प्रमुख सुखदेव यादव र प्रमुख प्रशासकीय अधिकृत शिवेन्द्र मण्डल मिलेर फरक आस्था भएका कर्मचारीलाई बिनाकारण हटाइएको प्रति ध्यान आकर्षण गराउँदै माग पूरा नभएसम्म धरना यथावत राख्ने धरनाको 10 दिन बिते पनि सम्बन्धित पक्षले अहिलेसम्म कुनै चासो नदेखाइएको उनको गुनासो छ। करार कर्मचारी सबैको नियुक्ति खारेज वा म्याद नथपिएका कर्मचारीको म्याद थप गर्नुपर्ने माग सहित 54 जना कर्मचारी धरनामा रहेका छन्। अख्तरले सो पालिकामा कार्यरत करारका कर्मचारीले विगत 11 महिनादेखि तलबबाट समेत वञ्चित रहेको सुनाए। त्यस्तै पालिकाका ज्येष्ठ नागरिकहरूले पनि सामाजिक सुरक्षा भत्ता बापतको तेस्रो किस्ता रकम अहिलेसम्म पाएका छैनन्। त्यसअघि करारका कर्मचारी एवं ज्येष्ठ नागरिकहरूले नगरपालिकाको कार्यालयमा तालाबन्दी समेत गरेका थिए। धनुषा प्रहरीले चोरीको आरोपमा दिनका दिन मानिसहरू पक्राउ गरिरहँदा चोरीको घटना भने रोकिएको छैन। पछिल्लो पटक प्रहरी गस्ती भइरहेको नजिकबाट केही दूरीमै ट्र्याक्टर चोरी भएको घटना बाहिर आएको छ। जनकपुर धाम उपमहानगरपालिका 11 मिल्स एरिया चोकमा रहँदै आएको प्रहरी गस्ती टोली भन्दा मात्र 150 मिटरको दूरीमा ट्र्याक्टर चोरी भएको छ। बिहिबार राति 1 बजे राम इन्टरप्राइजेसको नाममा लिएर ट्र्याक्टर चलाउँदै आएका सरोज कुमार शाहको घर नजिकै ट्र्याक्टर चोरी भएको प्रहरीले जनाएको छ। प्रदेश 202011 त 2133 नम्बरको सोनालीका ट्र्याक्टर उनले घर नजिकै पार्क गरेर राखेको थियो। यद्यपि प्रहरी गस्ती हुने ठाउँबाट केही दूरीमै चोरहरू ट्र्याक्टर चोरेर भाग्न सफल भएका छन्। भारतमा रेल दुर्घटनामा ज्यान गुमाउनेको संख्या 233 पुगेको छ। त्यस्तै 900 जति घाइते भएको अनुमान गरिएको बीबीसीले जनाएको छ। भारतको ओडिसा राज्यको बालासोरी जिल्लामा गए राति रेल दुर्घटना भएको हो। चेन्नईबाट हाउडाको लागि गइरहेको कोरोमण्डल एक्सप्रेस ट्रेन एक मालगाडीसँग ठोक्किँदा दुर्घटना भएको बताइएको छ। भारतका रेल मन्त्री अश्विनी वैष्णव आफै दुर्घटना क्षेत्रमा पुग्नु भएको छ। उहाँले ट्विट गर्दै घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ भन्ने ज्यान गुमाएका व्यक्ति
दुखेका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको छ। त्यस्तै गम्भीर घाइते भएकाहरूलाई 2 लाख रुपैयाँ तथा सामान्य घाइते भएकाहरूलाई 50,000 रुपैयाँ प्रदान गर्ने उहाँले बताउनु भएको छ। दुर्घटनामा घाइते भएका 132 यात्रीको गोपालपुरको एक अस्पतालमा उपचार भइरहेको ओडिसाको मुख्य सचिव प्रदीप जेनाले भनाइलाई उद्धत गर्दै बीबीसीले लेखेको छ। यस्तै थप 47 घाइतेलाई बालासोरका मेडिकल कलेजमा भर्ना गरिएको छ। हस्त टुडे न्युज अहिलेको लागि यति नै। फेरि अर्को समाचार लिएर पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् टिभी टुडे जनकपुर। नमस्कार।